हेलो एभ्रीवन, वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसजीटेक सल्युसनमा। र आज हामी अर्को इन्ट्रेस्टिङ भिडियोहरू उपस्थित भइसकेका छौँ। आजको टपिक चाहिँ डाओ मेकरमा लन्च हुन गइरहेको वान अफ द एसएचओको बारेमा हो। र तपाईँलाई डाओ मेकरको बारेमा थाहा छैन भने यो एउटा लन्च प्याड हो र यसको डिफ्रेन्ट भिडियोहरू मैले अपलोड गरिसकेको छु कसरी पार्टिसिपेट गर्ने भनेर। तल डिस्क्रिप्सनमा चाहिँ सबै भिडियोको लिङ्क छ, तपाईँले त्यहाँ गएर त्यसलाई हेर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियो चाहिँ सुरु गरौँ। सो गाइज, बिफोर स्टार्टिङ द भिडियो, डाओ मेकरमा लगेर मैले तपाईँलाई त्यो प्रोजेक्ट देखाउनभन्दा अगाडि म तपाईँलाई एउटा चाहिँ कोइनको बारेमा जानकारी दिन चाहे जीएमटी स्टेपन। यो मैले चाहिँ मेरो टेलिग्राम च्यानलमा पनि चाहिँ मेन्सन गरेको थिएँ। यसको प्राइस अहिले 2.27 चोरिडाको छ। अल टाइम हाई तपाईँले हेर्नुभयो भने चाहिँ अराउन्ड $3 छ र रिसेन्ट टाइममा चाहिँ निकै हाइकअप भएको प्रोजेक्ट हो। जस्ट यसमा चाहिँ 0.1 सिधै $3 चाहिँ गएको छ विदिन 1 मन्थ। सो राम्रो प्रोजेक्ट छ अनि त्यस पछाडि एकदमै बढी चाहिँ हाइप क्रिएट भइरहेको छ मार्केटमा। र यो त केही पनि होइन, म तपाईँलाई आज देखाउन गइरहेको कुरा चाहिँ डिफ्रेन्ट छ। सो स्टेपनको चाहिँ जुन आइसिओ भएको थियो त्यो आइसिओको प्राइस चाहिँ यसमा 0.01 थियो। यानि कि अहिलेसम्म चाहिँ अहिलेको प्राइससँग कम्पेयर गऱ्यौँ भने पनि यसले चाहिँ 227x रिटर्न चाहिँ दिइसकेको छ। हामीले यसलाई अल टाइम हाईको कुरा गरेका पनि छैन, अल टाइम हाई हेर्ने भने चाहिँ हामीले 300x जति चाहिँ रिटर्न दिएको छ। सो आइसिओको टाइममा चाहिँ यदि हामीले यसमा चाहिँ बाई गर्न सकेको, यसमा पार्टिसिपेट गर्न सकेको भए हामीलाई 300x रिटर्न चाहिँ हुने चान्सेस थियो। अब त्यो त पाइएन, छुटिसक्यो। अब छुटिसकेपछि त्यसको बारेमा कुरा गरेर पनि फाइदा छैन। र यसले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ अनि त्यस पछाडि चाहिँ यो चाहिँ बेसिकली कस्तो कन्सेप्ट लिएर आइरहेको छन् भन्दाखेरि, अहिले चाहिँ तपाईँले चाहिँ भर्चुअल वर्ल्डमा चाहिँ तपाईँले जुत्ता किन्नुहोस्, स्निकर किन्नुहोस् अनि त्यस पछाडि तपाईँ रियल लाइफमा चाहिँ तपाईँले त्यसलाई त्यो लिएर एप लिएर चाहिँ तपाईँले चाहिँ रनिङ गर्नुभयो, जगिङ गर्नुभयो भने चाहिँ तपाईँले कोइनहरू कमाउन सक्नुहुन्छ। यानि कि फिटनेसको दुनियाँमा चाहिँ एउटा इभोल्युसन हुन गइरहेको छ। तपाईँले चाहिँ दौडेर आफ्नो हेल्थलाई चाहिँ, आफ्नो जुन पर्सनल हेल्थ छ त्यसको बारेमा चाहिँ केयर गर्नुभयो, तपाईँले त्यसलाई राम्रो मेन्टेन गर्नुभयो भने तपाईँलाई रिवार्ड दिनेवाला छन् अनि तपाईँलाई चाहिँ कोइन कमाउन सक्नुहुन्छ। र त्यो कोइन तपाईँले चाहिँ एक्सचेन्ज गरेर आफ्नो युएसडी युएसडिसीमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। सो बेसिकल्ली यो एप तपाईँले चाहिँ, यसको स्टेपनको एप तपाईँले डाउनलोड गर्नुहोस् आफ्नो फोनमा अनि यिनीहरूको स्निकर किन्नुहोस्, जुत्ता किन्नुहोस् अनि त्यस पछाडि चाहिँ तपाईँ चाहिँ दौडिनु भयो भने उसले स्टेपहरू काउन्ट गर्छ। जस्तै हाम्रो मोबाइलमा जाइरो सेन्सरहरू छ, उनीहरूले चाहिँ त्यो स्टेपलाई चाहिँ काउन्ट गर्छ र त्यही अनुसारको तपाईँलाई रिवार्ड चाहिँ दिन्छ। यो कन्सेप्ट चाहिँ अहिले मार्केटमा निकै हाइकअप भइरहेको छ अनि त्यो पछाडि थुप्रै मान्छेहरूले यसमा इन्भेस्ट गरिरहेको छन्। र तपाईँले अभियसली देखि नै हाल्नुभयो आइसिओको प्राइसभन्दा 300x र लन्च भइसकेपछि पनि यसले चाहिँ यहाँ किन्न कोही पाएको भए चाहिँ 30x चाहिँ गेन दिइसकेको छ। र मैले यो कुरा किन गरिरहेको छु भन्दाखेरि, डाओ मेकरमा चाहिँ यस्तै टाइपको चाहिँ एउटा चाहिँ प्रोजेक्ट अहिले आइरहेको छ, लाइभ चलिरहेको छ। र बेस्ट थिङ यसमा के छ भन्दाखेरि, यसमा चाहिँ दुइटै छ, स्ट्रङ होल्डर अफरिङ एसएचओ पनि छ र पब्लिक राउन्ड पनि छ। अब धेरैजनाको चाहिँ गुनासो के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रङ होल्डर अफरिङमा चाहिँ फर्स्ट तपाईँले चाहिँ डाओलाई होल्ड गर्नुपर्छ, मिनिमम 2000 डाओ। अहिले प्राइस चलिरहेको छ एराउन्ड $2 अनि त्यो भयो भने पनि तपाईँलाई चाहिँ एराउन्ड $4000 चाहिँ वर्थ अफ टोकनको तपाईँले किन्नु पर्यो। फर्स्ट त पैसा आउँदैन, सेकेन्ड किनिसकेपछि पनि जित्ने चान्सेस निकै कम हुन्छ। र यसमा एडभान्टेज के छ, यसमा पब्लिक एसएचओ पनि छ अनि त्यस पछाडि चाहिँ पब्लिक राउन्डमा चाहिँ यिनीहरूले एकदमै धेरै एमाउन्ट उठाइरहेको छ, $2.8 million जति चाहिँ उठाइरहेको छ पब्लिक राउन्डमा। अनि त्यस पछाडि चाहिँ स्ट्रङ होल्डर अफरमा मेबी 500K मात्रै उठाइरहेको छ। त्यही भएर चाहिँ पब्लिक राउन्डमा जित्ने चान्सेस पनि निकै हाई छ। सो कन्सेप्ट यसको पनि त्यही नै हो, तपाईँको चाहिँ के गर्छ भनेर। अनि त्यस पछाडि तपाईँले चाहिँ यसको एपहरू डाउनलोड गर्नुपर्ने हुन्छ अनि स्टेपहरू काउन्ट गरेर अनि तपाईँलाई चाहिँ रिवार्डमा दिन्छ। र यसमा चाहिँ अलग देखाइरहेको छ अरूभन्दा चाहिँ यसमा डिफ्रेन्ट के छ भनेर, फर्स्ट थिङ इज इभिएम, यसले अरू ब्लकचेनलाई पनि सपोर्ट गर्छ, नट जस्ट सोलना, जुन उसको जुन स्टेप हुन्छ त्यो सोलनामा मात्रै छ। त्यस्तै गरी यसको मार्केट क्याप निकै कम छ। अब यसको स्टेपनको मार्केट क्याप अलरेडी मेबी 5 billion कटिसकेको छ। सो यसबाट अझै त्यत्रो अब धेरै ग्रोथ हुन्छ भन्ने एक्सपेक्ट नगर्दा हुन्छ, मार्केट क्याप धेरै भइसकेपछि ग्रोथ गर्न सक्दैन। तर यसको मार्केट क्याप जस्ट 1 million छ। तपाईँले सोच्नुहोस्, 1 million मार्केट क्याप 1 billionसम्म पुग्यो भने तपाईँलाई 100x जतिको चाहिँ मेबी प्रफिट हुनसक्छ। र एडभाइजर ब्याकग्राउन्ड यसको धेरै ठुलो छ अरूभन्दा, अनि त्यस पछाडि टिम क्रिप्टो ट्र्याक पनि यिनीहरूको चाहिँ डबल छ अरू कुनै भन्दाखेरि। तपाईँले यिनीहरूको रोड म्याप चेक गर्न सक्नुहुन्छ अनि त्यस पछाडि कसरी रेभेन्यू जेनेरेट हुन्छ यो सिस्टममा, जस्तै अनबोर्डिङ, तपाईँले स्निकर्सहरू किन्नुपर्छ अनि त्यस पछाडि चाहिँ तपाईँले यसको स्किनहरू किन्छ, बेसिकल्ली एनएफटी तपाईँले किन्ने हो अनि त्यस पछाडि चाहिँ त्यो एनएफटी किनिसकेपछि तपाईँले चाहिँ त्यो मोबाइल एप आफूसँग राखेर अनि त्यस पछाडि चाहिँ तपाईँ आफ्नो रनिङ गर्नुभयो, जगिङ गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ कोइनहरू चाहिँ यिनीहरूलाई दिन्छ। अनि त्यस्तै गरी यिनीहरूको चाहिँ जम्मा हामीले टिम हेरौँ
र टिममा पनि छन् ब्लकचेन लिड एट सिम्बोसियस फाइनान्स भन्नेको उसको चाहिँ सिटीओ छन् अनि त्यसपछि एक्स सीएफओ एट जेरियन.io अनि एडवाइजर्सहरुमा चाहिँ को फाउन्डर अफ डाओ मेकर पनि छन् त्यही भएर आइएम होपिङ डाओ मेकरले पनि पुस गर्छ यो प्रोजेक्टलाई अनि त्यसपछि अब लन्च हुन्छ त्यतिखेर चाहिँ राम्रो हुनसक्छ त्यसै गरी म्याट्रिक्समा गएर हेरेँ भने चाहिँ मैले यिनीहरूले चाहिँ अहिले भनिरहेको छन् यसको प्राइस राखेका छन् 0.0049 एन्ड द्याट्स एनदर गुड रिजन किनकि कोइनको प्राइस थोरै हुँदाखेरि चाहिँ धेरै जसोको मान्छेको साइकोलोजी के जान्छ भन्दाखेरि सस्तो कोइन चाहिँ अझै किनिन्छ भनेर चाहिँ यसको प्राइस बढ्ने चान्सेस धेरै हुन्छ अनि त्यस पछाडि चाहिँ 10% चाहिँ जुन टोकन जेनेरेसन इभेन्ट हुन्छ त्यो धेरै लन्च गरिदिन्छन् अनि त्यो पछाडि चाहिँ 90 डेजको क्लिफ छ अनि 5 मन्थ चाहिँ 5% चाहिँ डे मन्थली चाहिँ यिनीहरू दिन्छन् सो गाइस तपाईँलाई पार्टिसिपेट गर्न थाहा छैन भने चाहिँ अभियसली भिडियोहरू हेर्नुहोस् तर एकदमै सजिलो छ स्ट्रङ होल्डर अफरिङमा पार्टिसिपेट गर्नको लागि तपाईँले एटलिस्ट 2000 डाओ हुनुपर्छ त्यो चाहिँ यसमा चाहिँ स्टेक गरेको हुनुपर्छ अनि त्यस पछाडि तपाईँले लटरी सिस्टममा पार्ट लिनियो तर पब्लिक राउन्डमा चाहिँ तपाईँले जस्ट $2,500 वर्थ अफ कुनै पनि टोकन चाहिँ होल्ड गरेको भएबाट चाहिँ तपाईँले चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ चाहे त्यो स्टेबल कोइन नै किन भओस् यानि कि तपाईँले चाहिँ जस्ट युएसडिसीलाई चाहिँ या फेरि युएसडी बियुएसडी जे पनि तपाईँले चाहिँ आफ्नो त्यो मेटामास्कमा होल्ड गर्नु भयो भने तपाईँले यसमा पार्टिसिपेट गर्न पाउनुहुन्छ ठुलो छ 2.89 मिलियन उठाइरहेका छन् धेरैले एलोकेसन पाउनेवाला छन् सो तल डिस्क्रिप्सनमा लिङ्क छ यसको लागि तपाईँले त्यहाँ गएर क्लिक गरेर यसमा चाहिँ पार्ट लिन सक्नुहुन्छ सो गाइस यो भिडियोमा यति नै तपाईँलाई भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला तपाईँलाई चाहिँ केही क्वेसनहरू छ भने कमेन्टमा सोध्नुहोस् हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला जय नेपाल